नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 11 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। महोत्तरीको भंगामा कर्फ्यू कायमै। अर्घखाँचीको एयरपोर्टमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। बजाङमा झडप हुँदा 4 जना गम्भीर घाइते। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई। अबको एक साताको मौसम कस्तो रहनेछ त यस बारेमा जानकारी सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। महोत्तरीको भंगामा कर्फ्यू कायमै। अर्घखाँचीको एयरपोर्टमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु, 2 जना घाइते। बजाङमा झडप हुँदा 4 जना गम्भीर घाइते। तिहार सकिए लगतै छठ पर्वको रौनक सुरु। आज पनि सार्वजनिक बिदा, सरकारी कार्यालय सोमबार मात्रै खोल्ने। निर्वाचन आयोगको निर्देशन अवज्ञा गर्ने गोविन्द केसीको चेतावनी। झलनाथ खनाललाई आफ्नै वचनले गलामा पासो। गोर्खा नगरपालिका 5 का वडा अध्यक्षको निधन। ड्रोनको प्रयोगमा थप कडाई गर्दै सरकार, अब गृह मन्त्रालयसँग अनुमति लिनुपर्ने। काठमाडौँको रिसोर्टबाट 18 जना जुवाडे पक्राउ। सुन्तला टिप्न सुरु, स्वदेशी उत्पादन बजारमा भित्रिन थाल्यो। चितवनमा डेङ्गु संक्रमित 2000 नागे। यो साताको मौसम हिमपातदेखि वर्षाको सम्भावना। विश्वकपको तापक्रम वृद्धि नियन्त्रण बाहिर जान लागेको संयुक्त राष्ट्र संघको चेतावनी। र T20 विश्वकप क्रिकेट आज अफगानिस्तान र आयरल्यान्ड तथा अस्ट्रेलिया र इङ्ल्यान्ड खेल्दै। अब सुन्नुहोस् पुरा समाचार। महोत्तरीको भंगा नगरपालिका 8 मा 2 समुदाय बीच झडपपछि अवस्था तनावग्रस्त बनेपछि प्रशासनले जारी गरेको कर्फ्यू कायमै रहेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीले हिजो बिहीबार दिउँसो 4 बजेदेखि अर्को आदेश नभएसम्मका लागि जारी गरिएको कर्फ्यू अझै कायमै रहेको छ। स्थिति नियन्त्रणमा लिन अनिश्चितकालीन कर्फ्यू जारी गरिएको प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिएका हुन्। आदेशको बर्खिलाफ भएमा कानुन बमोजिम कडा कारबाही हुने चेतावनी समेत दिएको छ। साम्प्रदायिक भाव खलल पुग्ने गरी 2 पक्षबीच झडपको स्थिति सिर्जना भई शान्ति सुरक्षाको स्थिति भङ्ग हुन सक्ने अवस्था सिर्जना भएको हुँदा स्थितिलाई सामान्यीकरण गर्ने प्रयास भइरहेको प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। कर्फ्यू आदेश जारी रहेसम्म सो क्षेत्रमा अति आवश्यक सेवा बाहेक भेला, जुलुस, प्रदर्शन, घेराउ, र्याली, सभा जस्ता क्रियाकलाप गर्न नपाइने भएको छ। अर्घखाँचीको सन्धिखर्क स्थित निर्माणाधीन एयरपोर्टमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। सन्धिखर्क 10 शिखर बार्नीमा निर्माणाधीन एयरपोर्टको रनवेमा मोटरसाइकल चलाउने क्रममा गैराती अनियन्त्रित भई 2 मोटरसाइकल दुर्घटनामा परेका हुन्। प्रदेश नम्बर 2038 प 5032 नम्बरको मोटरसाइकल दुर्घटनामा मोटरसाइकलमा सवार सन्धिखर्क नगरपालिका 1 मिडिया चोकका 26 वर्षीय रोशन सुनाम र हल लाइनका 22 वर्षीय कृत्रिम रायमाझीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मुकुन्द रिजालले जानकारी दिएका छन्। अर्को 25 प 8876 नम्बरको मोटरसाइकलमा सवार सन्धिखर्का 2 आटिकापाटा निवासी 57 वर्षीय हेमराज भुसाल र 20 वर्षीय विष्णु पराजुली घाइते भएका छन्। घाइतेको बुटोलमा रहेको मसिटी अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाइरहेको छ। मोटरसाइकल ओभर स्पिडका कारण घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान रहेको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख रिजालले जानकारी दिएका छन्। खत्तर छान्ना गाउँपालिका 6 पाटा देवलमा भएको हिजो बिहीबार साँझ तोरो झडपमा 4 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते 4 जनाकै बजाङमा उपचार सम्भव नभएपछि हिजो बिहीबार राति नै धनगढी रेफर गरिएको छ। घाइतेहरूमा बसन्त खड्का, त्रिभुवन खड्का, प्रकाश खड्का र दीपक खड्का रहेका छन्। उनीहरू बीच पुरानै पारिवारिक प्रतिशोध र अहिले चुनावको कारण झडप भएको वडा अध्यक्ष तेजबहादुर खड्काले जानकारी दिएका छन्। उनका अनुसार बसन्त खड्काले चुनावी प्रचारको विवादका क्रममा त्रिभुवन खड्काको टाउकोमा बत्तलले हिर्काउँदा झगडा सुरु भएको हो। घाइते हुनेहरू नेकपा एमाले र नेपाली कांग्रेसका समर्थक रहेको बुझिएको छ। पाटा देवलमा खड्का परिवार बीच राजनीतिक प्रतिशोधकै कारण प्रायजसो झगडा भइरहन्छ। उनीहरू सबै एकै परिवारका रहेका छन्।
यसपालिको तिहार पर्व सकिएको छ। हिजो भाइटिका लगाएसँगै तिहार पर्व सकिएको हो। हिजो दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएका थिए। यस्तै दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिएका थिए। भाइटिका सँगै झिलिमिली पर्व तिहार सकिएको छ। यसपालिको तिहारमा फलफुल र फुलमालाको आयात बढेको छ। यसपालि 4.5 लाख फुलमाला भारतबाट आयात भयो भने 24.5 लाख भन्दा धेरै फुलमालाको कारोबार भएको छ। फुलमालाको कारोबार हिजो पनि भइरहेकाले एकिन तथ्याङ्क आउन भने बाँकी नै रहेको छ। यस्तै तिहारका लागि मात्रै भनेर झन्डै 75 करोड रुपियाँ बराबरको फुल आयात भएको छ। यसैबीच तिहार सकिए लगत्तै छठ पर्वको रौनक सुरु भएको छ। विशेष त सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसा प्रति मानवको रुचि बढाउने र सबै जीवन प्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिन्छ। अहिले जनकपुर धाम स्थित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै चहलपहल बढेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। तराईका जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नेको भिडभाड रहेको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिंखडा, मुला, अदुवाको बोट पर्ने गर्दछन्। अहिले छठ पर्व मनाउनेहरू पोखरीका डिल र नदीका तट सरसफाई गर्दै आफ्ना लागि पूजा स्थल सुरक्षित बनाउन थालेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाई, सजावट र व्यवस्थापनका काम पनि धमाधम भइरहेका छन्। पर्सि छठको मुख्य दिन हो। छठ पर्वका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। यसैगरी आज शुक्रबार पनि सार्वजनिक बिदा दिएको छ। कार्तिक 7 गते लक्ष्मी पूजाको दिनदेखि सुरु भएको सार्वजनिक बिदा भाइटिकाको भोलिपल्ट आज पनि कायम राखिएको हो। सरकारले आज तिहार पर्वकै रूपमा सार्वजनिक बिदा दिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिएका हुन्। यो सहित यसपटक सरकारले तिहारमा 5 दिन बिदा दिएको छ। भोलि शनिबारको बिदा र पर्सि छठ पर्वको अवसरमा सार्वजनिक बिदा भएकाले अब सरकारी कार्यालयहरू सोमबार मात्रै खुल्ने बताइएको छ। चिकित्सा शिक्षा सुधारको अभियानमा लागेका डाक्टर गोविन्द केसीले नो नट अगेन अभियान विरुद्ध निर्वाचन आयोगले जारी गरेको निर्देशनको अवज्ञा गर्ने चेतावनी दिएका छन्। उनले एक विज्ञप्ति जारी गरी आयोगलाई निर्देशन फिर्ता लिन आग्रह गर्दै त्यसो नभएमा आयोगको निर्देशन विरुद्ध अहिंसात्मक अवज्ञा अभियान सुरु गर्ने चेतावनी दिएका छन्। आत्मालोचना सहित उक्त विज्ञप्ति तत्काल फिर्ता लिन हामी निर्वाचन आयोगलाई हार्दिक आग्रह गर्दछौं, उनले विज्ञप्ति मार्फत भनेका छन्। अन्यथा निर्वाचन आयोगबाट प्रकट भएको धम्कीयुक्त चेतावनीको व्यवस्था गरी आम नागरिकको नागरिक तथा राजनीतिक अधिकारको रक्षाको खातिर उक्त विज्ञप्तिको अहिंसात्मक रूपमा अवज्ञा हुने कुरा स्पष्ट पार्न चाहन्छौं। आयोगका पदाधिकारीले आम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निर्भययुक्त बनाउने भन्दा पनि नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोज्ने भन्दै उनले आयोगको विज्ञप्तिमा प्रकट भएको भाष्य र मनसायले त्यही पुष्टि गरेको दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल इलाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा 7औं पटक प्रतिस्पर्धा गर्दैछन्। आफ्नो सानो समूहको माझमा नेपाली कांग्रेसको 75% ले जित्नुपर्ने खनालका लागि स्थानीय निर्वाचनपछि कांग्रेसका कार्यकर्तालाई गरेको गाली गल्पासु जस्तै बनेको छ। स्थानीय तह निर्वाचनपछि सूर्योदय नगरपालिका र माइजोगमाई गाउँपालिकाका कांग्रेस कार्यकर्ताले गठबन्धनलाई धोका दिएको भन्दै एक टेलिभिजनमा अन्तर्वार्ता दिएका थिए। खनालको त्यो आक्रोश अहिले सञ्जाल भरि फैलिएको छ। खनालले अन्तर्वार्ता दिँदै कांग्रेसले आफ्ना उम्मेद्वारहरूलाई धोका दिएको बताएका थिए। उनले कांग्रेस कार्यकर्तालाई जिताएको लान्छना समेत लगाएका थिए। आफ्नो क्षेत्रको सन्दकपुर गाउँपालिका, माइजोगमाई गाउँपालिका, रोङ गाउँपालिका, माई नगरपालिका र सूर्योदय नगरपालिकामा सत्ता गठबन्धनका 3 दल कांग्रेस, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रका कार्यकर्ताको संयुक्त भेलामा पनि कांग्रेस कार्यकर्ताले झलनाथको अभिव्यक्ति प्रति आक्रोश व्यक्त गरेका थिए। माइजोगमाई गाउँपालिका 1 का नेपाली कांग्रेसका वडा सभापति चित्र थामीले खनाललाई अघि राखेर भने तपाईको आरोपले मन दुखेको छ, चित्त बुझ्ने जवाब दिनु पर्यो। चुनावी अभियानमा जानु अघि आफ्नो अभिव्यक्तिलाई परिस्थिति जन्य अभिव्यक्त भन्दै फुत्किएका खनाल अहिले भने आफ्नो भनाई फिर्ता दिए भन्न थालेका छन्। भाषणका केही राजनीतिक र केही विकास निर्माणका सूची सुनाएपछि खनाल भन्छन्, मेरो कुराले तपाईहरूको मन दुखेको भए फिर्ता लिनेछु। इलाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका खनाल अहिलेसम्मका निर्वाचनमा
एक पटक बाहेक सबैमा विजयी पनि भएका छन्। यसपटक कांग्रेसको मत पाएनन् भने खनालको निरन्तरता भत्कने खतरा रहेको छ। त्यसैले खनाललाई जसरी पनि कांग्रेस मतदाता फकाएर मत खसाल्नु पर्ने बाध्यता रहेको छ। 31 वर्ष कांग्रेससँग प्रतिस्पर्धा गरेका खनाललाई धेरै कांग्रेसी नेता कार्यकर्ताले मन पराउँदैनन्। त्यसैले चुनावी अभियानमा खुलेर लाग्ने कांग्रेसका केही जिल्ला स्तरका कार्यकर्ताहरू बाहेक अरू रहेका छैनन्। ती कार्यकर्तालाई पनि खनालले आफ्नै टिममा राखेर खुसी बनाएर हिँडाएका छन्। यसअघि खनाललाई काँधमा बोक्ने नेकपा एमाले चाहिँ खनालसँगै प्रतिस्पर्धी रहेका छन्। कुनै बेलाका खनालका विश्वासपात्र इलाम नगरपालिकाका पूर्व मेयर महेश बस्नेतसँग खनालको प्रतिस्पर्धा हुने देखिएको छ। गोरखा नगरपालिका 5 का वडा अध्यक्ष खिलबहादुर राणाको निधन भएको छ। नगरपालिका प्रमुख कृष्ण बहादुर राणा मगरका अनुसार बिहीबार राणाको निधन भएको हो। वडा अध्यक्ष राणा आफ्नै घरमा बेहोस अवस्थामा भेटिएपछि उनलाई गोरखा अस्पताल लगिएको थियो। घरमा एक्लै रहेका राणा कुन बेलादेखि बेहोस रहेका थिए भन्ने थाहा नभएको र मृत्युको कारण अहिलेसम्म खुलेको छैन। उहाँ घरमा एक्लै हुनुहुन्थ्यो। श्रीमती माइत जानु भएको थियो। नगर प्रमुख राणाका अनुसार बान्ता गरेर बेहोस अवस्थामा भेटिएपछि हृदयघात भयो कि भन्ने शंका रहेको बताइएको छ। सरकारले ड्रोनको प्रयोगमा थप कडाई गर्ने संकेत गरेको छ। 2 केजी भन्दा माथि तौल भएका ड्रोन प्रयोग गर्नु परे अब गृह मन्त्रालयसँग अनुमति लिनुपर्ने भएको छ। मन्त्रालयको अनुमति नलिई ड्रोनको प्रयोग गरे कारबाही गर्ने चेतावनी दिएको छ। विभिन्न व्यक्ति निकायले अनुमति नलिई अनाधिकृत रूपमा मानव रहित हवाई उपकरण ड्रोन उडाएको भन्ने विभिन्न माध्यमबाट जानकारी आएको भन्दै मन्त्रालयले यस्तो चेतावनी दिएको हो। अति आवश्यक प्रयोजनका लागि त्यस्ता उपकरण प्रयोग गर्नु परेमा 2 केजी तौलसम्मका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट र सोभन्दा माथिको हकमा गृह मन्त्रालयबाट अनुमति लिने व्यवस्था उडान सम्बन्धी कार्यविधि 2075 ले गरेको हुँदा सोही बमोजिम अनुमति लिनु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। गृह मन्त्रालयले केही समय अगाडि जारी गरेको सूचनामा भनिएको छ। उल्लेखित कार्यविधि पालना नगरी ड्रोन उडान गरेमा कानुन बमोजिम कारबाही हुनेछ। गृह मन्त्रालयले ड्रोन उडानबाट सुरक्षा चुनौती थपिएको बताउँदै आएको छ। काठमाडौँको एक रिसोर्टमा जुवा खेलिरहेको अवस्थामा 18 जना पक्राउ परेका छन्। नागार्जुन नगरपालिका 7 मा रहेको दहचोक सिटी भ्यू रिसोर्ट प्रहरीबाट प्रहरीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार प्रहरी निरीक्षकको कमान्डमा खटिएको टोलीले उनीहरूलाई जुवा र कौडा खेलिरहेको अवस्थामा फेला पारेको थियो। उनीहरूको साथबाट 3,82,595 रुपियाँ नगद, 15 बुक तास र 16 थान कौडा बरामद गरेको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। किसानले सुन्तला टिप्न सुरु गरेका छन्। कार्तिक पहिलो हप्तादेखि नै स्वदेशी सुन्तला बजारमा भित्रिन थालेको छ। अहिलेदेखि टिप्न सुरु भएको सुन्तला पुष माघसम्म बजारमा कारोबार हुने गरेको छ। सुन्तला तथा सुन्तला जातका फलफुलको खेती तथा गुणस्तर र उचित भण्डारणमा ध्यान दिन सके राम्रै आमदानी गर्न सकिने वरिष्ठ कृषि अधिकृत माधव लम्सालले जानकारी दिएका छन्। सुन्तला जातका फलमा सुन्तला, चुनार, कागती, निबुवा, मौसमी लगायत पर्दछन्। अझै त्यस बाहिर निर्यात गर्न सके किसानलाई खेतीमा उत्साह र उत्पादनबाट उचित नाफा पनि हुन्छ। सुन्तला सुपरजोन रहेको स्याङ्जाको सुन्तला र सिन्धुलीको जुनारलाई चीनमा निर्यात गर्ने चर्चा भए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। 3 वर्ष अघि 2076 साल असोज 25 र 26 मा चीनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेका बेला सुन्तला र जुनार चीनको जिनज्याङ प्रान्तमा निर्यात गर्ने गरी सम्झौता भएको थियो। सम्झौता हुनु 7 वर्ष अघि नै रोग किरा नलागेका सुन्तला र जुनार निर्यातको पहल गरिएको थियो। तर पछिल्लो सम्झौता लगत्तै नेपालमा उत्पादित सुन्तला र जुनारले अन्तर्राष्ट्रिय बजार पाउनुका साथै किसानले राम्रो मूल्य पाउने अपेक्षा गरिएको थियो। चितवनमा डेंगू संक्रमितको संख्या 2000 नागेको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार चालु आर्थिक वर्षमा हालसम्म 2164 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको छ। सो अवधिमा 8853 जनामा डेंगू परीक्षण गर्दा 2164 जनाको रिपोर्ट पोजिटिभ आएको छ। जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी राम केसीका अनुसार उनीहरू मध्ये 1451 चितवनका रहेका छन्, जसमा 822 पुरुष र 629 महिला रहेका छन्। 454 संक्रमित अन्य जिल्लाका हुन् भने 259 जनाको ठेगाना नखुलेको कार्यालयले जानकारी दिएको छ। चितवनमा यो अवधिमा डेंगू संक्रमणबाट 3 जनाको ज्यान गइसकेको छ।
आगामी साता देशको केही स्थानमा हल्का हिमपात र वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष साप्ताहिक मौसम पूर्वानुमान बुलेटिन निकालेर हिमाली भूभागमा हल्का हिमपात तथा पहाडी भूभागमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका भूभागमा साताको अन्त्यमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको छ। विभागका अनुसार अधिकांश भूभागमा अधिकतम र न्यूनतम तापक्रम हल्का घट्ने सम्भावना रहेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 13.0 डिग्री र अधिकतम तापक्रम 25.0 डिग्री सेल्सियस रहेको छ। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 0.6 डिग्री सेल्सियस र सबैभन्दा बढी जनकपुरको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस रहेको छ। संयुक्त राष्ट्र संघले विश्वको तापक्रम वृद्धि नियन्त्रण बाहिर जान लागेको प्रतिवेदन सार्वजनिक गरेको छ। अध्ययन प्रतिवेदनले विश्व तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने प्रयासका लागि विश्वसनीय मार्गचित्र नदेखिएको जनाएको छ। वैज्ञानिकहरूले तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियस भन्दा माथि पुगेको अवस्थामा विश्वभरिका मानिसहरूमा नकारात्मक प्रभाव पर्ने पनि बताएका छन्। राष्ट्र संघको प्रतिवेदनले गएको वर्ष स्कटल्यान्डको ग्लास्गोमा भएको जलवायु सम्मेलन COP 26 यता कार्बन उत्सर्जन कटौती गर्ने विभिन्न देशका सरकारहरूको योजना दुखद रूपमा अपर्याप्त रहेको जानकारी बीबीसीले उल्लेख गरेको छ। समाजको तत्काल रूपान्तरणले मात्रै अबको विपदबाट जोगाउन सक्ने प्रतिवेदनमा उल्लेख रहेको छ। जलवायु सम्मेलन COP 27 आउँदो हप्ता इजिप्टमा सुरु हुँदैछ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले विश्वको जलवायु परिवर्तनमा पुनः ध्यान केन्द्रित नगरे विपत्तिको सामना गर्नुपर्ने चेतावनी समेत दिएका छन्। संयुक्त राष्ट्र संघले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले 1.5 डिग्री सेल्सियसको सीमा गम्भीर जोखिममा रहेको उल्लेख गरेको छ। राष्ट्र संघले कार्बन उत्सर्जनमा कटौती गर्ने लक्ष्य हासिल गर्न कठिन रहेको स्वीकार गर्दै जीवाश्म इन्धनको प्रयोग घटाउनु पर्नेमा जोड दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।